हेलो नमस्ते अभिवादन म सलीम र स्वागत छ तपाईलाई एमएस एक्सेल मास्टरी कोर्सको लेसन नम्बर 1 मा र अर्को कुरा तपाईलाई म भन्न चाहन्छु हामीले एमएस वर्ड को फुल कोर्स सकिसकेको छौं मास्टरी कोर्स यदि त्यसलाई हेर्नु भएको छैन भने अवश्य तपाई सिक्न चाहनुहुन्छ एमएस वर्ड भने त्यो प्लेलिस्टलाई गएर भिजिट गर्न सक्नुहुन्छ त अहिले फिलहाल तपाईले यो कोर्सलाई गर्नु आट्नु भएको छ त यही कोर्समा कन्टिन्यु गर्नुहोस् त स्वागत छ तपाईलाई एमएस एक्सेल मास्टरी कोर्सको लेसन नम्बर 1 मा त अब सुरु गरौँ आजको भिडियोलाई त एक्सेल ओपन गर्नको लागि तपाई जस्ट स्टार्ट मेनुमा क्लिक गरेर तपाई यही पाउनुहुन्छ हैन एप लिस्टमा या फिर सर्च गर्न सक्नुहुन्छ एक्सेल देन एन्टर गर्नुहोस् एक्सेल ओपन हुन्छ या फिर विन्डोज आर गरेर पनि ओपन गर्न सक्नुहुन्छ विन्डोज आर रे रन कमान्ड आउँछ यस प्रकारले देन यो भित्र चाहिँ तपाईले सर्च गर्नु पर्यो एक्सेल एन्ड एन्टर हाम्रो एक्सेल ओपन हुन्छ अनि यहाँ तपाई तीनवटा अप्सन पाउनुहुन्छ होम न्यू एन्ड ओपन होममा तपाई यहाँ न्यू वर्क बुक लिन सक्नुहुन्छ एक्सेल को फाइललाई वर्क बुक भनिन्छ अनि यहाँ कतिपय टेम्प्लेट पनि पाउनु हुँदैछ र मुनिपट्टि हेर्नुभयो भने प्रिभियस काम गरेको फाइलहरु हैन वर्क बुकहरु यहाँ पाउनुहुन्छ रिसेन्ट न्यूमा हामी न्यू वर्क बुक साथै यहाँबाट टेम्प्लेटहरु लिन सक्छौं अगर लिनु छ भने अहिले हामीलाई लिनु छैन एन्ड ओपनबाट तपाई कतै अरु जग्गा सेभ गरेको फाइललाई ब्राउज गरेर ओपन गर्न सक्नुहुन्छ हजुर ब्राउज गरेर जहाँ सेभ गर्नु भएको छ हैन त्यो जग्गामा जानुहोस् चुज गर्नुहोस् एन्ड ओपन गर्नुहोस् अहिले म गर्दिन जस्ट क्यान्सल मैले गरे अहिले जाने छौं हामी न्यू अप्सनमा एन्ड लिने छौं हाम्रो न्यू वर्कबुक जसै वर्कबुक लिनुहुन्छ माथिपट्टि जुन देख्दै हुनुहुन्छ फाइल होम इन्सर्ट इनारु भयो ट्याब अलग अलग ट्याबहरु छ हाम्रो डेटा फर्मुला हामी सबैलाई कभर गर्ने छौं वन बाइ वन अनि होम ट्याबमा जति पनि अप्सनहरु देख्दै हुनुहुन्छ इनारु सबैलाई रिबन भनिन्छ कुनै पनि ट्याबको अप्सनहरुलाई रिबन तपाई भन्न सक्नुहुन्छ रिबन एन्ड होम ट्याबमा पनि ग्रुपमा अप्सनहरुलाई बाडिएको छ क्लिपबोर्ड फन्ट ग्रुप अलाइनमेन्ट ग्रुप अलग अलग ग्रुप यहाँ तपाई पाउनुहुन्छ र यो सबै ग्रुपहरु हैन मैले एमएस वर्ड को कोर्समा पनि एक्सप्लेन गरिसकेको छु यहाँ कतिपय अप्सनहरु एक्स्ट्रा छ त्यो अप्सनहरुलाई हामी पछि सिक्ने छौं अब मुनिपट्टि यहाँ आउनु भयो भने यहाँ तपाई सिट पाउनु हुँदैछ सिट नम्बर 1 यो चाहिँ भनेको तपाईको पेज एक्सेलमा पेजलाई चाहिँ सिट भनिन्छ सिट 1 यहाँबाट प्लस गरेर तपाई सिट 2 सिट 3 यस प्रकारले मल्टिपल सिट तपाई लिन सक्नुहुन्छ अनि हामी यहाँबाट सिट 1 मा जाने छौं र सिट 1 लाई अगर रिनेम गर्नु छ भने राइट क्लिक गरेर तपाई यहाँबाट रिनेम गर्न सक्नुहुन्छ अनि यहाँ नाम लेख्न सक्नुहुन्छ तपाई जे काम गर्दै हुनुहुन्छ बजेट सिट भनेर मैले नाम लेख्दिए त यो सिटको नाम के भयो बजेट सिट भयो अनि यो जुन सिट तपाई देख्दै हुनुहुन्छ यहाँ लाइन देख्नु हुँदैछ हैन एउटा लाइन चाहिँ माथिबाट तल आएको छ भर्टिकल लाइन एउटा लाइन चाहिँ तपाईको लेफ्ट टु राइट जाँदैछ हरिजन्टल लाइन जुन टप टु बटम आउने लाइनलाई चाहिँ भनिन्छ कलम एन्ड लेफ्ट टु राइट जाने लाइनलाई चाहिँ के भनिन्छ र भनिन्छ र कलम र को इन्टरसेक्टमा हैन इन्टरसेक्सन जहाँ दुईटाको जोडिएको जग्गामा बक्स बनिँदैछ यो बक्सलाई चाहिँ भनिन्छ सेल के भनिन्छ तपाईको सेल भनिन्छ अब सबैभन्दा पहिला म तपाईलाई देखाउन चाहन्छु एक्सेलमा टोटल र चाहिँ कतिवटा हुन्छ त्यो हेर्नको लागि जस्ट कन्ट्रोल प्रेस गरेर डाउन एरो प्रेस गर्नुहोस् तपाई टोटल र यहाँ देख्न सक्नुहुन्छ र टोटल र यहाँ हेर्न सक्नुहुन्छ यो 10,000 होइन हजुर यो हो 10,48,576 कति 10,48,576 अर्को कुरा यदि तपाई यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईले इन्ट्रोडक्सन भिडियो हेर्नु भएको छैन भने अभियसली त्यसमा गएर चेक गर्नुहोस् किनकि एक्सेलमा कस्तो काम हुन्छ र यस कोर्समा हामी के सिक्न गइरहेको छु मैले सबै इन्ट्रोडक्सन भिडियोमा एक्सप्लेन गरिसकेको छु ओके सो हामी लास्ट र सम्म आएको थियौं कन्ट्रोल डाउन एरो प्रेस गरेर र कन्ट्रोल अप एरो प्रेस गर्नाले हामी टपमा जान्छौं कन्ट्रोल डाउन कन्ट्रोल अप त्यसै प्रकारले हामी टोटल कलम हेर्न सक्छौं कन्ट्रोल राइट एरो र कन्ट्रोल लेफ्ट एरोबाट एन्ड अहिले त यो अल्फाबेटमा छ हैन यसलाई नम्बरमा कन्भर्ट गर्नु पनि मिल्छ त्यसको लागि तपाई जानुहोस् फाइलमा अप्सनमा देन यहाँ तपाई जानुहोस् फर्मुलामा एन्ड यहाँ एउटा अप्सन पाउनुहुन्छ R1C1 रेफरेन्स स्टाइल यसलाई अन गर्नुहोस् एन्ड देन ओके गरौँ बूम त टोटल तपाई कलम पाउनुहुन्छ 16,384 धेरै ठुलो है
र छ तपाईको 10,48,576 र कलम छ 16,384। सुरुमा कन्ट्रोल लेफ्ट एरो कन्ट्रोल अप एरो। अब कुनै पनि सिटमा हैन डेटा टाइप गर्नको लागि जस्ट तपाई टाइप गर्नुहोस् हैन, यस प्रकारले लेख्न सक्नुहुन्छ सिरियल नम्बर। ट्याब प्रेस गर्नले तपाई अर्को सेलमा जान सक्नुहुन्छ। शिफ्ट ट्याबले तपाई पछि आउन सक्नुहुन्छ। नेम अफ आइटम्स यस प्रकारले मैले एन्टर गरे त यहाँ हेर्न सक्नुहुन्छ आइटम्स अर्को कलममा गए जस्तो देखिँदैछ, तर वास्तवमा यो यही कलम भित्र छ। त यसलाई फिट गर्नको लागि 2 र 3 को बीचमा यसरी कर्सर लाँदा प्लस तपाईको सिम्बल आउँछ, प्लस आउँछ हैन, प्लस आइकन आउँछ भनौं। त जसै आउँछ डबल क्लिक गर्नुहोस् एकसाथ, त यो अटो फिट हुन्छ। नेम अफ आइटम्स या तपाई यसरी पक्रेर हैन म्यानुअली पनि कत्रो जग्गा लिने हो त्यो गर्न सक्नुहुन्छ, कत्रो ठुलो बनाउने हो। डबल क्लिक गर्नलाई चाहिँ त्यत्रै जग्गा जति यसलाई चाहिएको छ त्यही हिसाबको जग्गा लिन्छ। यहाँ मैले क्वान्टिटी हैन, यहाँले रेट, यहाँले अमाउन्ट, यस प्रकारले मैले लिए। सिरियल नम्बर मैले 1 टाइप गरे। अब यहाँले तपाई 1 टाइप गर्नुभयो हैन, यहाँ इन्ट्रेस्टिङ छ। जस्तो मैले यहाँ 1 टाइप गरे, अब 2 3 टाइप गरिरहनु परेन, जस्ट कन्ट्रोललाई होल्ड गर्नुहोस् र यहाँ छेउमा कर्सर लिएर जाँदा यस्तो प्लस आउँछ, सानो प्लस हेर्नुहोस् ल। म तपाईलाई जुम गरेर देखाउँदै छु। नर्मली यो प्लस आउँदैछ, बर्डरमा लानु भने यो प्लस आउँछ र यो कर्नरमा लानु हो भने यो प्लस आउँछ, ठीक छ। त कन्ट्रोल होल्ड गरेर यसरी ड्र्याग गर्नुहोस्। कन्ट्रोल होल्ड गरेर ड्र्याग गरेर यसरी छोड्नुहोस्, बुम सिरियली आउँछ। त कन्ट्रोल होल्ड गरेर ड्र्याग गर्नुहोस्, तपाईको सिरियली आउँछ। अगर तपाईले कन्ट्रोल होल्ड गर्नु भएन, पक्रिनु भएन भने जस्ट ड्र्याग गर्नुहोस् 1 1 1 1 1 1 1 यसरी आउँछ, बुझ्नुभयो। त्यसलाई कन्ट्रोल सँग ड्र्याग गर्नुहोस्, तपाईको सिरियली आउँछ। सो 1 टाइप गर्नुभयो एन्ड यहाँबाट कन्ट्रोल होल्ड गरेर ड्र्याग गर्नुहोस्, बुझ्नुभयो। त सिरियली तपाईको सिरियल नम्बर आउँछ। अब यहाँ एक्सेलमा 3 प्रकारको प्लस हुन्छ। जुन प्लस तपाई देख्दै हुनुहुन्छ यसलाई सिलेक्सन प्लस भनिन्छ। यसले तपाई डेटालाई सिलेक्ट गर्न सक्नुहुन्छ। यस प्रकारले डेटालाई सिलेक्ट गर्न सक्नुहुन्छ र यो डेटालाई तपाई जहाँ मन चाहे हैन त्यहाँ यसरी मुभ पनि गर्न सक्नुहुन्छ यस प्रकारले। त यो मुभ जुन हुँदैछ यसलाई भनिन्छ तपाईको मुभिङ एरो या मुभिङ प्लस। यो चाहिँ कतिखेर आउँछ भन्दाखेरि बर्डरमा कर्सर लाँदा आउँछ, हेर्नुहोस्। जस्तो मैले क्वान्टिटीमा यसरी बर्डरमा जस्तै कर्सर लगे हेर्न सक्नुहुन्छ। यस प्रकारले आयो हैन, यसलाई पक्रेर अब मुभ गर्न मिल्छ जहाँ मन चाह्यो, जहाँ मनले चाहन्छ त्यहाँ यसरी लान सक्नुहुन्छ, बुझ्नुभयो। त एउटा छ सिलेक्सन प्लस जसले हामी सिलेक्ट गर्छौं, डिलिटहरु गर्न सक्छौं सिलेक्ट गरेर। म कन्ट्रोल जेड गर्दैछु हैन, कन्ट्रोल जेड अन्डु तपाईलाई थाहा नै छ। एन्ड अर्को प्लस चाहिँ भयो तपाईको मुभिङ प्लस, बर्डरमा लाँदा आउँछ। र अर्को चाहिँ भयो फिल ह्यान्डल, यसले चाहिँ फिल गर्ने काम गर्छ। क्वान्टिटी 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 गरेर नम्बर भयो सिरियली आउँछ। अगर कन्ट्रोल होल्ड गर्नु भएको छैन, कन्ट्रोल होल्ड गर्नु भएको छ भने, तर कुनै टेक्स्ट छ भने चाहिँ त्यही कपी भएर आउँछ, बुझ्नुभयो। कन्ट्रोल जेड गरौँ र यहाँ म कतिपय आइटम्सहरुको नाम लेख्दै छु। आइटम्सहरुको नाम जस्तो मैले लेखे पेन, पेपर, मार्कर, पेन्सिल, चलो कीबोर्ड, माउस। हामीलाई जे किन्नु छ हामीले त्यो लेख्यौं हैन। क्वान्टिटी लेख्नुहोस्, क्वान्टिटी चलो 55। पेपर कति 100 वटा पेपर किन्दैछ। मार्कर 250 वटा, पेन्सिल 350 वटा, कीबोर्ड हामीले किन्यौ अरे 150 वटा, 150, माउस हामीले 100 वटा, ठीक छ। रेट पर पीस को प्राइस लाउनुहोस् एक वटा आइटमको। एन्ड पेन 5 रुपैयाँ गोटा, पेपर 20 रुपैयाँ, मार्कर 30 रुपैयाँ, पेन्सिल 5, कीबोर्ड 350 या 500 550, माउस 350। चलो त हामीलाई अमाउन्ट निकाल्नु छ। अब यहाँ फर्मुला कसरी लाउने? अब एक्सेलमा मेन कुरा त फर्मुला हो हैन। एक्सेलमा हामी फर्मुलाले नै कामलाई अटोमेट गर्ने गर्छौं। त फर्मुला कसरी लाउने? एक्सेलमा फर्मुला लगाउनको लागि युज गरिन्छ इक्वल। के युज गरिन्छ? इक्वल। जसै इक्वल प्रेस गर्नुहुन्छ अब फर्मुला सुरु। फर्मुलालाई तपाईले भन्दिनु भयो अब चाहिँ तिम्रो काम। त इक्वल लाउनु भयो। अब तपाईले दिनु पर्यो सेल नम्बर। मैले तपाईलाई एमएस वर्ड को कोर्समै तपाईलाई सेल नम्बर एक्सप्लेन गरेथे हैन। त अघि नै भनिहाले सेल भनेको तपाईको कलम र मिलेर तपाईको सेल बनिन्छ। जस्तो जहाँले मैले प्लस लगेको छु हैन। हामीलाई अमाउन्ट निकाल्नको लागि क्वान्टिटी र रेटलाई गुणा गर्नु पर्यो नि त, इन्टु गर्नु पर्यो।
त यसको सेल नम्बर हुन्छ पहिला त यो कुन कलममा छ 3 कलम आउँदैछ कि यसलाई सबैभन्दा पहिला त हामी फाइलमा गएर अप्सनमा गएर सो सबैभन्दा पहिला त फर्मुलामा गएर यो R1 C1 रेफरेन्स स्टाइललाई अनचेक गरौँ यसले गर्दा हाम्रो नम्बरमा देखाउँदैछ कलमलाई सो हामी कुन कलम चाहिएको छ 55 जुन छ जहाँ छ त्यो भयो तपाईको C कलम र नम्बर भयो 2 हैन C2 यसको नाम के हुन्छ C2 इक्वल हट्यो फेरि लेखौं इक्वल C2 देन इन्टु दिनुहोस् इन्टु अब तपाईलाई थाहा नै छ एस्ट्रिक एन्ड D2 दुईटै सेलेक्ट भयो देन एन्टर आयो 275 फेरि म देखाउँछु ल इक्वल यो सेल नम्बरको नाम के हुन्छ C3 लेख्दा पनि भयो डाइरेक्ट क्लिक गर्नुहोस् क्लिक गर्दा डाइरेक्ट आइहाल्छ इन्टु D3 एन्ड एन्टर अनि एउटा निक्लेपछि नि यो फिल ह्यान्डलबाट जस्ट यसरी ड्र्याग गरिदिनु सबैको एन्सर आउँछ बुम बुझ्नुभयो अगर तपाईले यसलाई मुनिसम्म ड्र्याग गर्नुभयो अरे हैन मुनिसम्म जहाँसम्म तपाईलाई निकाल्नु छ चलो मुनिसम्म ड्र्याग गर्यौं अल्ल 000 आउँदैछ किनकि अगाडिपट्टि कुनै नम्बर छैन यो जग्गामा जस्ट हाम्रो फर्मुला छ के छ फर्मुला यो बारलाई चाहिँ फर्मुला बार भनिन्छ यहाँ चाहिँ तपाईको फर्मुला शो हुन्छ जस्तो यसमा मैले कर्सर राखे यसमा फर्मुला छ भने यहाँ फर्मुला शो हुन्छ हेर्नुहोस् अगर यो किबोर्ड लेखे जग्गामा राखे भने किबोर्डै शो हुन्छ अगर नम्बर लेखे जग्गामा गरे भने नम्बरै देखाइदिन्छ यहाँहरु हैन फर्मुला बारमा तर मेनली यसलाई फर्मुला हेर्नको लागि हामी युज गर्छौं या एडिटहरु पनि डाइरेक्टली यहाँ गर्दा पनि मिल्छ भयो एन्ड त्यसकै छेउमा यहाँ पाउनुहुन्छ सेल नेम बार यसलाई नेम बार भनिन्छ यसले चाहिँ सेल नम्बर बताउँछ जस्तो मैले यहाँ कर्सर राखे यो कति सेल नम्बर हो B9 हो यहाँ हेर्न सक्नुहुन्छ B9 तपाईलाई याद गरिरहनु पर्दैन A5 B5 हैन यस प्रकारले सेल नम्बर को नाम नेम बारमा सेल नम्बरको नाम बताउँछ बुझ्नुभयो त यहाँ मुनिपट्टि मैले ड्र्याग गरेर हैन फर्मुला त छ अहिले अगाडि केही छैन चलो एड गरौँ यहाँ मैले एड गरेर CPU हैन चलो 5 वटा CPU एउटा CPU को दाम 7500 अरे बुम बुझ्नुभयो अटोमेटिकली क्याल्कुलेट हुन्छ जस्तो मोबाइल एन्ड चलो 10 वटा एउटा मोबाइलको दाम 9999 एन्ड तपाईको क्याल्कुलेट भएर आइसकेको छ त यस प्रकारले काम गर्छ अहिलेको लागि म मुनिको डेटालाई डिलिट गर्दैछु कन्ट्रोल शिफ्ट राइट एरो कन्ट्रोल शिफ्ट डाउन एरो सर्टकट हो ल यो कन्ट्रोल शिफ्ट राइट एरो कन्ट्रोल शिफ्ट डाउन एरो देन डिलिट त यो सर्टकट अगर यहाँ युज गर्नुभयो भने काम हुँदैन है फेरि कन्ट्रोल शिफ्ट राइट एरो अब राइट एरो गर्नाले यो लास्ट सम्म सेलेक्ट भयो लास्ट सम्म मतलब जति कलम छ सब सेलेक्ट भयो बुझ्नुभयो त यो कतिखेर काम लाग्छ भन्दाखेरि जस्तो मैले कर्सर यहाँ राखे त यहाँसम्म त लेखेछ नि त यसको एन्डिङ छ मतलब जहाँसम्म लेख्नु भएको छ त्यहाँसम्म मात्रै जान्छ सुरुमा कन्ट्रोल शिफ्ट राइट एरो हेर्नुहोस् कन्ट्रोल शिफ्ट डाउन एरो फेरि गर्नुभयो भने त मुनिसम्म गयो बुझ्नुभयो यस प्रकारले यो सर्टकट काम गर्छ ल खाली जग्गामा गर्नुभयो भने चाहिँ पुरै सेलेक्ट हुन्छ क्लियर छ गुड अब हामी यहाँ सम निकालौं हैन त यो तीनटा मैले सेललाई सेलेक्ट गरे चारटा सेललाई देन यहाँ अप्सन पाउनुहुन्छ एउटा मर्ज एन्ड सेन्टर के पाउनुहुन्छ मर्ज एन्ड सेन्टर यसलाई क्लिक गर्नुहोस् देन हाम्रो यहाँ मर्ज भइसकेको छ अनि यहाँ लेखे मैले हाम्रो टोटल अमाउन्ट एन्ड अब यिनीहरु सबैलाई प्लस गरेर हाम्रो टोटल खर्च निकालौं हैन त फर्मुला लाउनुको लागि के गर्नुपर्छ हजुर इक्वल दिनु भएन भने फर्मुला स्टार्ट हुँदैन इक्वल दिनुहोस् देन यो सेल नम्बर प्लस यो सेल नम्बर प्लस यो सेल नम्बर प्लस गरेर गर्नु सक्नुहुन्छ तर किन यति सारो हामी टाइम वेस्ट गर्ने हैन यहाँ तपाई पाउनुहुन्छ फंक्सन जसको नाम हो सम के रे सम हजुर जोड्नुको लागि हामी सम फर्मुला युज गर्छौं सम लेख्नुहोस् ट्याब प्रेस गर्नुहोस् ब्रेकेट ओपन हुन्छ देन जस्ट यस प्रकारले तपाई रेन्ज दिनुहोस् कहाँदेखिको कहाँसम्म चाहिएको हो देन एन्टर गर्नुहोस् टोटल अमाउन्ट आइसकेको छ यस प्रकारले बुझ्नुभयो एउटा तपाई पाउनुहुन्छ सम प्रोडक्ट भन्ने पनि सम प्रोडक्ट त्यो पनि देखाइदिन्छु पहिला एकैछिन म तपाईलाई प्रोडक्ट अलगै देखाइदिन्छु एउटा प्रोडक्ट फर्मुला छ इक्वल प्रोडक्ट यो प्रोडक्ट चाहिँ गुणा गर्नको लागि युज गरिन्छ म चाहन्छु क्वान्टिटी र रेटलाई गुणा गर्न त दुईटालाई यसरी ड्र्याग गरेर सेलेक्ट गरे हेर्नुहोस् त्यति नै आउँदैछ अब यो कतिखेर युज गरिन्छ भन्दाखेरि जस्तो यहाँ थुप्रो नम्बर छ अरे 45 हैन 45 लिए मैले यहाँ यो तीनटा लिए अहिले ठीक छ
त यो तीनटा नम्बरलाई मलाई गुणा गर्नु छ भने इक्वल यो सेल नम्बर इन्टु यो सेल नम्बर इन्टु यो सेल नम्बर हैन धेरै नम्बर छ अरे र त्यसलाई तपाईले इन्टु गर्नु छ अरे त सेलेक्ट गरिरहनु पर्यो तर प्रोडक्ट फर्मुलाले सजिलो के हुन्छ भन्दाखेरि तीनटालाई यसरी एकैसाथ सेलेक्ट गर्यो एन्टर गरिदियो बार बार गुणा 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 गरिरहनु परेन बुझ्नुभयो त प्रोडक्ट बुझ्नुभयो प्रोडक्टले के गर्छ गुणा गर्ने काम गर्छ समले के गर्छ जोड्ने काम गर्छ त म यो स्टेप जुन जग्गामा मैले गुणा गरेको छु नि यो स्टेप नगरिकन हैन यो स्टेप नगरिकन डाइरेक्ट म टोटल खर्च निकाल्न सक्छु भन्न चाहेको यसको लागि तपाई युज गर्न सक्नुहुन्छ सम प्रोडक्ट हजुर सम प्रोडक्ट अब यहाँ मुनि फर्मुलामा हेर्नु भने एरे 1 एरे 2 यसरी आउँदैछ हैन त हाम्रो पहिलो एरे यो हुन्छ क्वान्टिटी यसलाई अब कमा गर्नुहोस् र यो दुईटालाई के गर्ने हो गुणा गर्ने हो बुझ्नुभयो र गुणा गरेर जति जति एमाउन्ट आउँछ लास्टमा चाहिँ गएर त्यसलाई सम गर्छ जोडिदिन्छ पहिला के गर्छ गुणा गर्छ देन जोडिदिन्छ यो स्टेप चाहिँ परेन यहाँ हेर्नुहोस् म माउस कार्य घुमाउँदैछु यो स्टेप चाहिँ गर्नु परेन ल यो फर्मुलाले एन्टर बुम यो एमाउन्ट र यो एमाउन्ट सही आछ है त यहाँ मैले तीनटा फर्मुला तपाईलाई सिकाए प्रोडक्ट सम प्रोडक्ट एन्ड बेसिक इन्ट्रोडक्सन मैले तपाईलाई एक्सेल को दिए र यसको झन् मजाले मैले कोर्समा हामी के सिक्न गइरहेछु त्यो सबै इन्ट्रोडक्सन भिडियोमा एक्सप्लेन गरिसकेको छु त्यो भिडियोलाई हेर्न नबिर्सिनुहोस् त्यसमा मैले बताएको छु एक्सेल चाहिँ तपाईले किन सिक्नु पर्छ त त्यो भिडियोलाई चेक गर्न नबिर्सिनु होला त भेटौँ अब नेक्स्ट क्लासमा डे 2 को भिडियोमा या लेसन 2 को भिडियोमा त थ्यांक्स फर वाचिङ